Hello, साथीहरु नमस्ते अनि स्वागत छ हजुरहरु सबैजनालाई हाम्रो YouTube च्यानल RJVLOGS मा अनि साथीहरु यहाँ चाहिँ धमाधम तोडफोडको काम हुँदै छ किनभने हामीले चाहिँ हजुरहरु सामु एउटा सानो बिजनेस सानो पसल खोल्दै छौ छिट्टै नै अनि केको पसल जस्तो लागेछ भने हजुरहरुले चाहिँ हाम्रो भिडियो अन्तिम सम्म हेर्नु पर्ने छ किनभने मैले आजको भिडियोमा चाहिँ काम सुरु हुँदाको दिन यानी कि डे 1 देखि डेकोरेशन कम्प्लिट हुँदा सम्मको भिडियो चाहिँ राखेको छु डेकोरेशन कम्प्लिट भएपछि चाहिँ हजुरहरुले थाहा पाउनु हुने छ केको पसल रहेछ भनेर अनि साथीहरु हाम्रो यो पसल चाहिँ पोखरा महानगरपालिका ओडा नम्बर 3 नदीपुरमा सञ्चालनमा आउँदै छ हजुरहरुलाई लोकेशन भन्नु पर्दा चाहिँ यो देखिरहनु भएको व्हाइट कलरको बिल्डिङ चाहिँ प्रहरी भिट नदीपुर प्रहरी भिटको अफिस हो यहाँबाट चाहिँ ठिक अपोजिट साइडमा चाहिँ भित्र छिर्ने बाटो छ त्यहाँबाट भित्र छिर्नु भयो भने यहाँ चाहिँ चारकुने बाटो देख्न सक्नुहुन्छ यो बाटो चाहिँ भैरव पुल जाने बाटो हो हजुर यो चारकुने बाटोमा यहाँ देखिरहनु भएको यो बिल्डिङ चाहिँ छाया स्टोर नदीपुरको फेमस छाया स्टोर रहेको छ यही छाया स्टोरको अगाडिपट्टि चाहिँ हाम्रो पसल चाहिँ सञ्चालनमा आउनेछ आशा छ हजुरहरूले चाहिँ हाम्रो स्टोर भिजिट गरेर चाहिँ हामीलाई धेरैभन्दा धेरै साथ सहयोग गर्नुहुनेछ
यहाँ बच्चापातीहरु चाहिँ माइलोले काम गरेको हेर्दै छ कालो देखेछ माइलोलाई त ल हाम्रो चाहिँ यहाँ लगभग डेकोरेसनको काम चाहिँ सकियो अब यहाँ टुटे फुटेको बाँकी कामहरू चाहिँ हामी गर्दैछौँ बा हेलमेट लगाएर हिँडेछ पैसा मैले माथि लगाएछु ए ल्याइदिन्छ अरे हेलो गाइस मामा र माइजु पसल पुगेपछि धेरै कपडा किन्न आउनु है तिमीले पनि भन धेरै किन्नु है हेर्नु ल बिताले नि भन्देऊ त धेरै कपडा किन्न आउनु है साथीहरू भन्देऊ धेरै कपडा किन्न आउनु है साथीहरू बिनिसाले भन्छ कि भन्न भन्दैनौ तिमीले झ्याउ लाइने ल मायालाई त झ्याउ लाएर पप्पीले चलेर झ्याउ गरेर नमस्ते साथीहरू स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हजुरहरूले चाहिँ हाम्रो यो डेकोरेसन देखेर नै थाहा पाइसक्नु भएछ है हामीले चाहिँ छिट्टै हजुरहरूमा चाहिँ के अरे फेन्सी पसल कपडा पसल चाहिँ खोल्दैछौँ अब त के भन्ने होला हाम्रो चाहिँ छिट्टै ओपनिङ हुँदैछ है हजुरहरूलाई चाहिँ अर्को भिडियोमा नेक्स्ट भिडियोमा चाहिँ हामी जानकारी गराउँछौँ है डेट कहिले हो भनेर अनि हाम्रो यो पसल चाहिँ कहाँ भने पोखरा उपमहानगरपालिका वडा नम्बर 3 नदीपुरमा चाहिँ सञ्चालनमा आउनेछ जसरी चाहिँ हजुरहरूले हामीलाई हाम्रो भिडियो हेरेर हाम्रो युट्युब च्यानललाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ आशा छ हाम्रो यो सानो के अरे प्रयासलाई पनि साथ दिएर हाम्रो हौसला चाहिँ बढाउनु हुनेछ भन्ने आशा चाहिँ गर्दैछौँ यति भन्दै नेक्स्ट भिडियोमा चाहिँ हामी कहिले ओपनिङ अनि त्यस्तै अरू केही जानकारी लिएर चाहिँ हामी आउनेछौँ हाम्रो च्यानल चाहिँ हेर्दै गर्नुहोला नमस्ते साथीहरू हजुरहरूले अहिले हेरिरहनु भएको भिडियो चाहिँ पहिला नै रेकर्ड गरिएको भिडियो हो हाम्रो ओपनिङ डेट चाहिँ फिक्स भइसकेको छ यही आउँदो असोजको 1 गते शुक्रबारको दिन विश्वकर्मा पूजाको दिन चाहिँ हामी हाम्रो पसल चाहिँ शुभारम्भ गर्दैछौँ यदि हजुरहरू पोखरा वरिपरि आसपासको क्षेत्रमा हुनुहुन्छ भने भ्याउनुहुन्छ भने चाहिँ प्लिज आइदिनु होला हामीलाई साथ सहयोग गरिदिनु होला